सन्दीप लामिछाने बारी आयो अर्को खबर। सन्दीप लामिछानेलाई पुनः म्याचतपका लागि अदालतमा उपस्थिति गराउँदै सन्दीप लामिछानेले अदालतमा पुगेर कस्तो बयान दिन्छन् त यसमा सम्पूर्ण जानकारी। सन्दीप लामिछानेको हिरासतमै हुन सक्छ तिहार, अभियोग पत्र अदालतमा पेश गरिदै सन्दीप अहिलेसम्म चौथो पटक अदालतमा पुग्दै सन्दीप लामिछाने बारी प्रहरीले कस्तो कदम चालेको छ त अहिले युवती कहाँ छिन् यसमा सम्पूर्ण जानकारी। सन्दीपलाई फसाउने युवतीको दुईवटा जन्म दर्ताको प्रमाण भेटियो, साथै युवतीले उमेर घटाएर बनाएको पनि खुलास्त पारे सन्दीप लामिछानेले। अदालतले कति दिन म्याच थप गर्ला त? सन्दीप लामिछाने हिरासतमा बसेसँगै चिन्ता र दुब्लाइदै गएको खबर पनि आएको थियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरू मा सन्दीप लामिछानेको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेरिदिनुहुन्छ, देशदेखि हेरिदिनुहुन्छ या विदेशदेखि हेरिदिनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लाग्यो आजको विषयवस्तुतर्फ। दर्शकबिन, अन्तत सन्दीप लामिछाने आज अदालतमा पुग्ने भएका छन्। साथै नेपाली क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेलाई थप दुई दिन हिरासतमा राख्न अनुमति लिएको छ। साथै अदालतले चौथो पटक दुई दिन म्याच थपका लागि अनुमति दिएको काठमाडौँ प्रहरी परिषदका एसपी दिनेश मैनालीले लोक पार्टीलाई जानकारी दिएका थिए। सन्दीपमाथि 17 वर्षीय किशोरी बलात्कार गरेको आरोप रहेको थियो। सन्दीपले भदौ 5 गते होटेलमा लगेर बलात्कार गरेको आरोप किशोरीले जारीमा दिएकी थिइन्। सन्दीप असोज 20 गते विदेशबाट फर्किएपछि प्रहरीले उनलाई विमानस्थलबाटै पक्राउ गरेको थियो। सन्दीपले जारीकर्ता युवती 18 वर्षभन्दा माथिको रहेको पनि दावी गर्दै आएका थिए। दर्शकबिन, क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको नाबालिका बलात्कार विरुद्धको अनुसन्धान प्रतिवेदन बुझेको सरकारी वकिलको कार्यालयले अभियोग पत्र अदालतमा बुझाउने तयारी गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले आइतबार अभियोग पत्र अदालतमा पेश गरे पनि त्यसो अनुसार सुनवाई तिहारपछि मात्र हुन सक्ने बताएका थिए। यसको उता सन्दीप धरोटीमा छुट्ने सम्भावना कम हुँदा तिहारभरि प्रहरी हिरासतमा बस्नुपर्ने पनि बताएका छन्। एक किशोरीले सन्दीप विरुद्ध उजुरी दिएकी थिइन्। प्रहरीले पछिल्लो पटक 4 दिन म्याच थप गरी अनुसन्धानमा सकेको थियो। शुक्रबार उक्त अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको पनि जानकारी प्राप्त भएको छ। साथै दर्शकबिन, जिल्ला सरकारी वकिलको कार्यालयले आइतबार अभियोग पत्रमा अदालतमा पेश गरे पनि त्यसको सुनवाई तिहारपछि मात्र हुन सक्ने बताएका छन्। यसो हुँदा सन्दीप धरोटीमा छुट्न सक्ने सम्भावना कम हुँदा तिहारभरि प्रहरी हिरासतमा बस्नुपर्ने पनि बताएका छन्। दर्शकबिन, नाबालिका बलात्कार विरुद्ध परेको अनुसन्धान प्रतिवेदन बुझेको सरकारी वकिलको कार्यालयले अभियोग पत्र अदालतमा बुझाउने तयारी गरेको थियो। हिरासतमै हुन सक्ने सन्दीप लामिछानेको तिहारको धुमधाम। दर्शकबिन भने सन्दीप लामिछानेको अहिले हिरासतमा तिहारको टिका हुने बताएका छन्। दर्शकबिन, सन्दीप लामिछाने 20 गते पक्र परेसँगै अझ हिरासतमा रहेका छन् भने आज चौथो पटक अदालतमा जाँदैछन्। साथी दर्शकबिन, आज सन्दीप लामिछाने किन जान्छन् भने म्याच थपका लागि अदालतले लैजाने तयारी गरिरहेको छ। आइतबार उनलाई म्याच थपका लागि जिल्ला अदालत काठमाडौँमा उपस्थिति गराउने भएको थियो। नाबालिकामाथि जबरजस्ती करडी गरेको जारीका आधारमा लामिछाने 20 गते पक्राउ परेका थिए। गत भदौ 5 गते 17 वर्षीय नाबालिकाले आफूमाथि होटेलमा लगेर जबरजस्ती करडी गरेको भन्दै भदौ 21 गते प्रहरीभित्र गोसलमा सन्दीप विरुद्ध जारी दिएकी थिइन्। साथै दर्शकबिन, सन्दीप लामिछानेले आज म्याच थपका लागि अदालतमा लगिँदैछ। नाबालिकामाथि जबरजस्ती करडी गरेको जारीका आधारमा लामिछाने 20 गते पक्राउ परेका थिए। गत भदौ 5 गते 17 वर्षीय नाबालिकाले आफूमाथि होटेलमा लगेर जबरजस्ती करडी गरेको भन्दै 21 गते प्रहरीभित्र गोसलमा सन्दीप विरुद्ध जारी दिएकी थिइन्। दर्शकबिन, सन्दीप लामिछानेले अदालतमा के बयान दिएका थिए भने युवतीले फसाउन निकै ठुलो चालखेल गरेको पनि उनले खुलास्त पारेका थिए। साथै युवतीले पहिला 19 वर्ष भनेको र अहिले उजुरी दिँदा 17 वर्ष भनेको उनले बताएका छन्। साथै युवतीले
युवतीको उमेर 19 वर्ष भएको र उमेर घटाएर बनाएको पनि सन्दीपले बयानमा भनेका छन्। नाबालिकामाथि जबरजस्ती करडी गरेको जारीका आधारमा असोज 20 गते पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई मेयास्तबका लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थिति गराइने भएको थियो। गत भदौ 5 गते 17 वर्षीय नाबालिकामाथि जबरजस्ती करडी गरेको भन्दै 21 गते प्रहरी वृत्त गोचलमा सन्दीप विरुद्ध जारी परेको थियो। साथै भने दर्शकबिन बलात्कार आरोपमा प्रहरी हिरासतमा रहेका नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई आज जिल्ला अदालत काठमाडौँमा उपस्थिति गराइने भएको छ। नाबालिकाले जबरजस्ती करडी गरेको जारीका आधारमा असोज 20 गते पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई चौथो पटक मेयास्तबका लागि आज काठमाडौँ जिल्ला अदालतमा उपस्थिति गराइने भएको हो। गत भदौ 5 गते 17 वर्षीय नाबालिकाले जबरजस्ती करडी गरेको भन्दै भदौ 21 गते प्रहरी वृत्त गोसलमा सन्दीप विरुद्ध जारी परेको थियो। चौथो पटक मेयास्तबका लागि आज अदालत जाने भएका छन्। साथी दर्शकबिन सन्दीप लामिछाने 20 गते पक्राउ परेका थिए, पक्राउ परेसँगै अझ हिरासतमा छन् भने आज मेयास्तबका लागि हिरासतमै बस्ने बताएका छन्। दर्शकबिन बलात्कार विरुद्धको अनुसन्धान प्रतिवेदन बुझेको सरकारी वकिलको कार्यालयले अभियोग पत्र अदालतमा बुझाउने तयारी गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले आइतबार अभियोग पत्र अदालतमा पेश गरे पनि त्यसको सुनवाई तिहारपछि मात्र हुन सक्ने बताएका छन्। यसो हुँदा सन्दीप धरोटीमा छुट्न सक्ने सम्भावना कम हुँदा तिहारभरि प्रहरी हिरासतमा बस्नुपर्ने पनि बताएका छन्। एक किशोरीले सन्दीप विरुद्ध उजुरी दिएकी थिइन्। प्रहरीले पछिल्लो पटक 4 दिन मेयास्तब गरी अनुसन्धानमा सकेको हो। शुक्रबार उक्त अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको हो। दर्शकबिन सन्दीप लामिछानेलाई युवतीले फसाउन निकै ठुलो चालखेल गरेको र युवतीको उमेर 19 वर्ष रहेको सन्दीपले बयानमा भनेका छन्।